कता एक महीना अगाड़ी दार्जिलिङ कालिम्पोङ कर्सियङमा यसरी नै चुनावको एउटा चुनाव विषय लिएर सांगठनिक सभाहरू राखिएको थियो। तत्पश्चात यो मेरो दोस्रो राउन्डको र हिजो मैले कालिम्पोङ जिल्ला समितिका प्रतिनिधिहरूसँग चुनावी सभा भयो। तत्पश्चात आज कर्सियङमा हो र पर्सि गोरुबथान धुलुङ रन्जाका कुमाईमा छ र त्यस्तै प्रकारले 13 तारिक मङ्पुमा हो अनि 14 तारिक मिरिक र 15 तारिक हामी दार्जिलिङमा गर्दैछौँ। यो सेकेन्ड राउन्डको मतलब इलेक्ट्रल एक्सर्साइज हो र यसमा प्रतिनिधिहरू उहाँहरू आउनुभएको थियो, चुनाव कमिटीकोहरू इलेक्सन कमिटीकोहरू आउनुभएको थियो र उहाँहरूकोबाट पनि अहिलेसम्मको तयारी कस्तो छ त्यो बुझ्नको निम्ति आएको अनि कतिवटा सेन्ट्रल्ली पनि हामीले उहाँहरूलाई गाइडलाइन दिनुपर्थ्यो, त्यो गाइडलाइनको निम्ति यो सभा राखियो। 2019 जनताले जुन तरिकाले इमोसनमा बगेको थियो तपाईँको लाग्छ 2021 आएर कसले त्यो इमोसन काम गर्दैन? 2019 जुन प्रकारको भोटर्सहरूको माइन्डसेट थियो, एउटा पब्लिकको एउटा माइन्डसेट थियो, 2020 उसो परिवर्तन भएर आएको छ र आज 2021 आउँदा धेरै परिवर्तन भएकोले गर्दाखेरि भोटर्सहरूको माइन्डसेट र पब्लिकहरूको माइन्डसेट जुन प्रकारको चेन्ज आयो यसको निम्ति म सम्मान गर्छु, रेस्पेक्ट गर्छु र हामी निश्चिन्त छौँ कि यसपालि तिनवटा जुन चाहिँ विधानसभाको चुनावमा हाम्रो जित हुन्छ। एउटा बाइलेक्सन वा लोकसभा चुनावमा उहाँहरूको अपोजिसन पार्टीहरूकोमा तपाईँको अपोजिसन पार्टीहरूकोमा एउटा मुद्दा थियो खानेभाडा गोर्खाल्यान्ड, यसपालि त सात खानेभाडा गोर्खाल्यान्ड भन्ने पनि मुद्दा त कसैकोमा छैन, तपाईँहरूकोमा पनि छैन, कसैकोमा पनि छैन। त्यो नजर हेर्दाखेरि तपाईँहरू आत्मास क्याम्प विकासलाई मुद्दा बनाउने यस्तो छ, हेर्नुहोस् हामीले बारम्बार पार्टीले यो हामीले राख्दैछौँ कि कुन दोकानमा कुन चिज पाउँछ त्योसँग मतलब छ र आज राज्य सरकारसँगबाट हामीले जे चिज पाउनु छ त्यो हाम्रो मेनिफेस्टोमा हुन्छ। जनताको यहाँको समस्याहरू जुन समाधान चाहिँ आज तिनजना विधायकले जितेर गइसकेपछि राज्य सरकारसँग त्यो समस्याको समाधान हुन्छ। जुन चारवटा मुद्दा हामीले उठाएका छौँ त्यो केन्द्रको विषय भएकोले गर्दाखेरि 1949 सालको भारत भुटान मैत्री सन्धि, 1950 सालको भारत नेपाल सन्धि, हामीले यो नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्ने हाम्रो भूभागहरू र अल इन्डिया गोर्खा एसेम्ब्ली, यो चाहिँ केन्द्र स्तरको भएकोले गर्दा केन्द्र सरकारको अधीनस्थ भएकोले गर्दा त्यो मुद्दा त्यता लान्छौँ। तर जुन चाहिँ यहाँको समस्या छ जसलाई चाहिँ राज्य सरकारले नै हल गर्नुपर्छ यहाँ जनताको समस्या त्यो चाहिँ हामीले यहाँनिर राखेका छौँ र 2019 एउटा कुरो थियो कि 9 पार्टी सानो होस् ठुलो होस् 9 पार्टी सबै एक बिजेपीको एलायन्स भएर हाम्रो विरोधमा लडेको थियो तर आज ती एलायन्स पार्टीहरू सबै छताछुल्लो भएको छ। त्यसले गर्दाखेरि आज मैले भनिहालेँ हाम्रो जुन एडभान्टेज थियो हामी हारे तापनि हामीले जुन काम गऱ्यौँ 1.5 वर्षमा त्यो पनि जनताले देखिरहेको छ। आज COVID-19 अनित थापा र जिटिएले जुन प्रकारले र पार्टीले जुन प्रकारले काम गऱ्यो त्यो पनि देखिरहेको छ। आज अरू पार्टीको मुद्दा छैन तर हाम्रो मुद्दा एउटा राष्ट्रिय स्तरमा हामीले त्यो पनि बताइरहेको छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण हेर्दाखेरि जुन कुरो एउटा पार्टीले बोक्नुपर्ने चिज हो थियो त्यो पार्टीले सम्पूर्ण हाम्रो पार्टीले चाहिँ अहिले धेरै कुरोहरू बोकेकोले गर्दाखेरि जनता पनि हामीसँग आश्वस्त छ अनि विश्वस्त पनि हामीसँग भएकोले गर्दाखेरि जनताको आशा र विश्वासलाई हामी कदापि तोड्न चाहँदैनौँ, उहाँहरूलाई सम्मान दिन्छौँ अनि हामीले जितेर गएको खण्डमा जुन समस्याहरू राज्य सरकारबाट हामीले समाधान गर्नुपर्छ ती कुरोहरू मेनिफेस्टोमा उल्लेखित छ, त्यो उल्लेखित गएको विषयवस्तुलाई समस्याहरूलाई चाहिँ हामी 5 वर्षभित्रमा समाधान गर्नेछौँ।